युनिस्मासँग गोविन्दले माफी मागेका छन्। हेर्नुहोस् यो भिडियो। कसरी मागे त गोविन्दले युनिस्मासँग माफी? म सारा दिदीबहिनीले हेर्नै नसकेको भिडियोप्रति आवाज उठाउँदा अहिले दुनियाँ सँगै बसेर हेर्न नसक्नेप्रति आवाज उठाउँदा म दोषी भएँ। आज म दुई कुरामा माफी माग्न चाहन्छु र म तपाईँहरूसँग सबै कुरा अवगत पनि गराइदिन्छु। यो नै मेरो प्रमुख कर्तव्य लाग्यो। उहाँले मैले कुकुर्नी भनेको तर लागे पहिले त कुकुर्नीको जस्तै व्यवहार थियो त्यसैले भनेको। यो कुरामा पनि सरी भन्न चाहन्छु। उहाँलाई रन्डी भनेको जो कसैले पनि गर्न नहुने कामहरू गर्नुभएको थियो त्यही कारणले भनेको। यो कुरामा पनि म तपाईँहरूसँग उहाँहरूलाई माफी माग्न चाहन्छु र शङ्ख बजाउँछु भनेको। तर उहाँले पनि मलाई यहाँबाट कार छु तपाईँहरूलाई भन्नुभएको। प्राइभेट कार चाहिँ मैले शङ्ख बजाउँछु त्यो भने समयले बताउँछ। यो युद्ध हाम्रो चलेको थियो र उहाँले पनि सुन्यो माफ माग्नु र मैले माफ माग्नु भएको थियो अरे सारा नेपालीहरूले पनि सक्नु। तपाईँहरूलाई एउटा कुरा थाहा छ, आज हाम्रो पुर्खाको पनि इज्जतमा बालुवाको मरम भूमिमा मिलेको थियो। सारा दिदीबहिनीले हेर्ने नसकेको थिए, मुटुभित्र लामो छाप बसेको थियो हाम्रा 16 साला नेपाली दिदीबहिनीको लागि। तर मलाई यस्तो लाग्यो नानीको भिडियो हेर्ने मान्छेहरूको ताती रहेछ, मान्छेहरू धेरै रहेछन्। युनिस्काजीले भन्ने गर्नुहुन्थ्यो म अहिलेको युगको केटी हो। यो कुरा मलाई साँच्चै वास्तवमा ठिक लाग्यो युनिस्काजीको। तपाईँलाई पनि सलाम छ एकचोटि। मलाई वास्तवमा ठिक लाग्यो हो। अहिलेको जमाना यस्तो रहेछ कि देखाएको चाहिँ चल्ने रहेछ, देखाएको चल्ने रहेछ। सत्यप्रति लाग्छु भनेर दुःख गर्नु कष्ट गर्नु बेकार रहेछ। म परम सत्य कुरा बोल्दैछु। तपाईँहरूलाई थाहा छ साथीहरू, कतिपयले मेरा बारेमा नराम्रा सम्बन्ध बनाइदिनु भयो उसँग। यो कदापि गलत हो साथीहरू, यो कदापि गलत हो। यस्तो काम नगर्नुहोस् जसजनाको नाम लिस्ट मैले बनाएर राखेको छु। कुनै बेला त्यसको पनि उत्खनन हुनसक्छ, खोजी कार्य हुनसक्छ। उहाँले युट्युबमा च्यानल बनाउनु काम र कर्तव्य हालेपछि मैले उहाँप्रति आवाज उठाएको हुँ। जहाँ सारा दिदी बहिनीहरूले हेर्नै नसक्नु भएका छन्, आफ्ना बाबा आमा र आफ्नो दाजुभाइ बसेर सँगै फेसबुक हेर्न नसकिने अवस्था आएको छ। यस्ता घडीहरू आएका थिए, यसैको लागि मैले आवाज उठाएको थिएँ। तर म प्रति तपाईँहरूले जुन नराम्रो खबर नराम्रो उहाँ मेरो सम्बन्ध बनाइदिनु भयो यसमा भने खबरदार। साथीहरू तपाईँलाई थाहा छ आज हाम्रो देश बनाउने खुकुरीको चिन्ह टोपीकै बदनाम भएको छ। सारा दिदीबहिनीहरूको मुटुमा छाप लागेको छ। सारा दाजुभाइले हेर्न नसक्ने भिडियोको प्रति आवाज उठाएको हो मैले। तर तपाईँहरू ऊ भिडियो हेर्न नपाएर पागल हुनेहरूलाई पनि फेरि सलाम छ। एउटा कुरा कहिल्यै नबिर्सिनुहोस्, रामले हरेर लगाएकी सीतालाई लिन पनि रामले सुग्रीव हनुमानका सेनाको साथ लिएका थिए। मैले पनि तपाईँहरूको यस कुरालाई खण्डन गरौँ र उहाँलाई राम्रो मार्गमा लिएर आउँ भनेर मात्रै तपाईँहरूसँग लिएको हुँ। उहाँले मेरो कमेन्टमा नराम्रो भनेपछि मात्रै म यो लाइफ स्टार्ट गरेको हुँ। कसैलाई पनि हो उहाँको ब्याकग्राउन्डमा उहाँलाई धेरै टेम्पर थियो, उहाँलाई टेन्सन थियो, कसैले लिएको थियो त के उहाँले यस्तो नराम्रो कारणबाट मात्रै कुरा चिनाउन सक्नुहुन्थ्यो? उहाँले यही लाइभ च्यानलमा भन्न सक्नुहुँदैन थियो मलाई यी व्यक्तिले यस्तो गरे अब के गरौँ? हामी काँधमा काँध थापेर साथ दिने थियौँ, हामीले हातमा हात जोडेर साथ दिने थियौँ। के दुनियाँलाई मुखमा आएको बोलेर हो त समस्याको समाधान हुने थियो त? कदापि हुने थिएन, कदापि हुने थिएन साथीहरू। समस्याको समाधान कदापि हुने थिएन र हुँदैन थियो पनि लाग्यो। तर हेर्नहरू पनि धेरै छन्, राम्रोको कहीँ जित छैन। साथीहरूले भन्नुभयो उसको लाइफमा त किन आइस्? ए बाबा, उसको पछाडि त्यस्तो टेन्सन थियो त घरभित्रको घरभित्रै मिलाउन सिक्नुहोस्। सारा नेपालीको बदनाम गरेर त होइन, सारा दिदीबहिनीले हेर्नै नसक्ने बिचारीहरू अरू कति सोधा छन् विदेशमा। नेपाली दिदीबहिनीको काम र कर्तव्य तपाईँहरूले बुझ्नुभएको छ, जान्नुभएको छ। एकजना कसैले आँखा उठाएर हेऱ्यो भने हाम्रा दाजुभाइलाई भनिन्छन् तर काट्ने छन् आफ्नो टाउको चप्पल खोलेर हान्ने दिदीबहिनी मैले धेरै देखेँ। यस्ता दिदीबहिनीहरूप्रति धेरै असर परेको छ। मन मस्तिष्कले धेरै सोचेको छ हाम्रा दिदीबहिनीको आज यहाँ के हुँदैछ। तर जित युनिस्काजीकै भयो, तपाईँ आफ्नो गर्नुहोस्। म हारे म रणभूमिबाट बिदा हुन्छु र तिनै तिन चारवटा कुराबाट पनि म माफी माग्न चाहन्छु। साथीहरू, मैले गल्ती गरेँ। उहाँलाई कुकुर भनेकै हो, कुकुर्नी भनेकै हो। उहाँले उहाँलाई शङ्ख बनाउँछु भन्नुको कारण पनि मैले तपाईँहरूसँग अवगत गराइसकेँ र म
अब यही युद्ध गरेर आफ्नो टाउको दुखाउन चाहन्न, तपाईँहरू मलाई जे सजाय दिनु छ दिनुहोस्, तपाईँहरू मलाई काट्नु छ काटिदिनुहोस्, मार्नु छ मार्नुहोस्। धेरै साथीहरूले भन्नुभयो एउटा काम्ने लाग्ने केटा छु म, शक्तिको आवाज उठाउने मान्छे देख्न लाग्ने म खत्तम केटा हो, तर तपाईँहरू जुन भिडियो हेर्न चाहनुभयो नि हेर्दै जानु होला भन्दा त म केही भन्दिनँ। र एउटा कुरा हेर्नुहोस्, युनिस्काजी अहिले शान्त स्वभावमा बसिसक्नु भएको छ, निम्न लागेको आगोमा मरित लाग्ने तपाईँहरूप्रति पनि आवाज उठ्न सक्छन्, यो कुरा चाहिँ ख्याल गर्नु होला। अर्थ साथीहरू अहिले भने म बिदा हुन्छु, तपाईँहरूसँग कुनै दिन आउने भाषा छ त अहिले भने बिदा हुन्छु। नमस्ते, तपाईँहरूको कुनै दिन शुभ होस्। हामी हार्यौँ, म अब यो कुरा म चाहिँ हारेको अवगत गराउँदै सरी माग्दै म चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। म उही तपाईँहरूको आत्मीय गोविन्द सुवेदी भोलिका कार्यक्रममा मिठा मुक्त र गजल मेरो कलाकारका लागि आउने नै थियो, आज भने बिदा हुन चाहन्छु। नमस्ते, तपाईँहरूको जय होस्।